एमालेको घोषणापत्र यसो गरेर चोर विद्यार्थीले चिट चोरी चाहिँ अर्काको छेउको साथीको हुँदै उता हेरेर यता लेखा छ। एमालेको घोषणापत्र उतातिर हेर्ने यतातिर लेख्ने गर्दा आँखा उता हात यता हुँदा छड्के अक्षर भएका छन्। त्यहाँ मन थामेर धैर्यताका छन्। जनताले त पढ्दै पढ्दैन, त्यो एक लाइन पढेपछि दोस्रो पेज पल्टाएछ जनताले पनि मार्दैन, पल्टाउँदै पल्टाउँदैन फ्याँक्छ। त्यो गठबन्धन नामको कुहिएको ढोडाको लौरो आवश्यक छ भन्ने ठाउँ छ। यो कुहिएको ढोडाको लौरो यही 30 गतेको चुनावमा खला। हामीलाई यस लडाइँमा सजिलो पनि छ, अघि मैले नेपाली कङ्ग्रेसको घोषणापत्र भने, हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य भन्यौँ। नेपाली कङ्ग्रेस आफ्नो घोषणापत्रमा के भन्छ भने विकासको पनि कहीँ गन्तव्य हुन्छ नजाने कुरा, विकास त गर्दै जाने कुरा हो नि, कहाँको गन्तव्य के को समृद्ध नेपाल सुखी नेपाल, विकास त हुँदै जाने कुरा हो, यो गन्तव्य बनाउनुपर्छ, के गर्नुपर्छ, यसको गन्तव्य हुन्छ, नीति हुन्छ, यो बेकार हुन्छ, यो त गर्दै जाने कुरा आफै हुन्छ, सजिलो छ। आफै नहुने चाहिँ के हो भने कमिसन र भ्रष्टाचार चाहिँ आफै हुँदैन, आफैले गर्नुपर्छ भनेर लागेका छन्। त्यसमा चाहिँ विकास भने त यो हुँदै जाने कुरा हो, आफै सजिलो छ। घोषणापत्र पढ्नुहोस् न काङ्ग्रेसको, मजा आउँछ। कहाँ रसातलमा काङ्ग्रेस कहाँ झऱ्यो भन्ने कुरो कोठैभरि माया लाग्छ काङ्ग्रेसको, माया लाग्छ, दया लाग्छ काङ्ग्रेसमाथि, कहाँ पुग्यो बिचरा काङ्ग्रेस। हुन त लोकतन्त्रका लागि मात्रै मैले काङ्ग्रेसप्रति दया देखाएको हो, नत्र पनि दया देखाइरहनु पर्दैन। हामीलाई त राम्रो छ, हाम्रो नेपाली काङ्ग्रेसका सभापतिजी मेरो पुरानो मित्र हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, उहाँले यस्तै घोषणापत्र निकाल्नुहुन्छ, यस्तै काम गर्नुहुन्छ, यस्तै कुरा गर्नुहुन्छ, र हामीलाई अलिक सजिलो पनि भएछ। वास्तव भन्ने भनेदेखि शेरबहादुरजीलाई हामीले धन्यवाद दिनुहुन्छ, नेपाली कङ्ग्रेसको नेतृत्व यस्तै भइरहोस्, सरकार जबसम्म उनीहरू छन् यस्तै भइरहोस्। कतिलो सरकार भयो भने त हामीले अझ धेरै मिहिनेत गर्नुपर्छ नि, कतिलो सरकार भन्दा यस्तै सरकार भइरहोस् ताकि हामीलाई सजिलो होस्। हामीलाई अहिले सजिलो छ, अघि नै वरिष्ठ उपाध्यक्ष कमरेडले राखिसक्नुभयो, अब हामी एउटा यस्तो यात्रातिर जाँदैछौँ, अहिलेको परिस्थिति यस्तो छ जहाँ जम्मा 2 ध्रुव छ। नेपालमा अहिले चुनावमा जाँदैछ माओवादी, तपाईँ हामी विचार गरौँ है, माओवादी भन्ने पार्टी हुन त पार्टी होइन, त्यो माओवादी केन्द्र हो, यस्तो सेन्टरहरू विभिन्नले खोलेका छन् नि त, यस्तै यो पनि माओवादी एउटा सेन्टर हो क्या, माओवादी पार्टी होइन, माओवादी सेन्टर। त्यसले चुनाव घोषणापत्रै निकालेन, माओवादीको चुनाव घोषणापत्र छैन, काङ्ग्रेस निकालेकै छ भइगयो नि। अब माओवादी पार्टी भयो त केन्द्र नभएर, सोध्नु न तपाईँहरूले किन ननिकालेको चुनाव घोषणापत्र, के गर्छ उसले भन्दा भन्नै मिल्दैन, उसले गर्ने कुरा त कसरी निकाल्ने घोषणापत्र, माओवादीले के गर्छ भन्ने कुरा, के गर्न खोज्दैछ माओवादी त्यो उसले भन्नै मिल्दैन, सबै झुटो लेख्न पनि त गाह्रो। हुन त माओवादीलाई उल्टा कुरा गर्न गाह्रो त पर्दैन, अप्ठ्यारो त लाग्दैन, तर पनि यसपल्ट गाह्रै परेछ, उसले चुनाव घोषणापत्र निकालेन। फाटोवादी चोइटोवादीले आफूलाई एकीकृत नाम राखेको छ, र प्रतिक्रियावादीको पुच्छर भएको प्रतिगामी शक्तिले आफूलाई समाजवादी भन्ने नाम राखेको छ, त्यसले हतारिएर घोषणापत्र निकाल्यो। त्यस घोषणापत्रमा केही पनि छैन। नेपाली कङ्ग्रेसले घोषणापत्र भन्ने शीर्षक छ बाहिर, बाहिर शीर्षक, भित्र
गाली पुराण भन्ने अहिलेसम्म सुनिएको थिएन, भित्र चाहिँ गाली पुराण छ। यो चाहिँ तथा नाम गाली मात्रै, एमालेलाई गाली, धारे हात लाएर सरापेको सरापै। नेपाली कङ्ग्रेसले, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले सरकार बनाउला भन्ने कत्रो सपना देखेका थियौँ, नेकपा एमालेका कारणले हाम्रा सपनाहरू ध्वस्त भए, हाम्रा सपना ध्वस्त पार्ने त्यस्तो अपराधी हो नेकपा एमाले भन्ने लेख्छ चुनाव घोषणा पत्रमा। कुनै गन्तव्य हुँदैन, उत्ताउलो विकास। एमाले हिमालका चुचुराहरूमाथि चुच्ची रेल कुदाउने गफ गर्छ अरे, अनि हाम्रा खोला खोल्सीहरूमा चाहिँ ठुला पानी जहाज चलाउने गफ हाँक्छ अरे घोषणा पत्रमा। हाम्रा खोलाहरूमा चाहिँ ठुल्ठुला पानी जहाज चलाउने के भएको नेपाली काङ्ग्रेसको? एउटाले मात्रै लेखेको भए पनि एउटा लेख भन्ने पार्टीको घोषणा पत्र यति साह्रो बिसन्चो, यति साह्रो बिसन्चो नेपाली कङ्ग्रेसलाई अचम्म लाग्छ। सभ्यता, शिष्टता, मर्यादाको कुरो छैन। राष्ट्रपतिलाई घसिटेर 23 सिट भएको शेरबहादुर देउवालाई थपक्क प्रधानमन्त्री बनाउनु पर्दैन राष्ट्रपतिले? केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने, योभन्दा राजनीतिक पक्षपात के हुन्छ भनेर घोषणा पत्रमा देख्छ काङ्ग्रेस। राष्ट्रपति माथि हमला गरिरहेको छ किनभने शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने ठाउँमा नगरेर केपी ओलीलाई प्रधानमन्त्री गरेको भने पनि नेपाली कङ्ग्रेसलाई सन्चो छ कि छैन? एकपल्ट सोध्न चाहिँ, घोषणा गर्नुभन्दा अगाडि सोध्न चाहिँ पर्छै जस्तो लाग्छ। सन्चो छ कि छैन नेपाली कङ्ग्रेसलाई? अलिकति राजनीतिक कुरा, अलिक संवैधानिक कुरा, अलिकति कानुनी कुरा गर्नु पर्ने। अधिकांश घोषणापत्र त्यसैमा छ। अर्को पाटो पनि छ घोषणापत्रको, संविधानका राम्रा कुराहरू ठाउँ ठाउँबाट निकालेर छ, खुतु खुतु निकालेर थपक्क थपक्क संविधानबाट टिप्दै राख्दै गरेका छ। अर्को पक्ष पनि छ त्यसभित्र, एमालेको घोषणापत्र यसो गरेर चोर विद्यार्थीले चिट चोरी चाहिँ अर्काको छेउको साथीहरूलाई उता हेरेर यता लेखेको छ। एमालेको घोषणापत्र उतातिर हेर्ने, यतातिर लेख्ने गर्दा आँखा उता, हात यता हुँदा छड्के अक्षर भएका छन् त्यहाँ नेपाली कङ्ग्रेसको घोषणापत्र। यो तिनवटा चिजको कम्बिनेसन छ, एउटा एमालेमाथि तथा नाम गाली, दोस्रो संविधानका केही कुराको उद्धार, अर्को एमालेको कपी यसो गर्दै त्यही भने त्यति कुशल विद्यार्थीको चिरचोराइ छैन। त्यो चिट चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि, त्यो पनि कुशल छैन क्या। लद्दु विद्यार्थीलेको पनि लद्दु छैन चिट चोरे नेपाली कङ्ग्रेसको घोषणा पत्र। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मन थामेर धैर्यताका साथ, जनताले त पढ्दै पढ्दैन, त्यो एक लाइन पढेपछि दोस्रो पेज पल्टाएछ जनताले भने मार्दैन, पल्टाउँदै पल्टाउँदैन फ्याँक्छ त्यो, यस्तो पनि पढ्छ भनेर। जनताले त पढ्दै पढ्दैन, तर हामीले चाहिँ नेपाली कङ्ग्रेस चिन्नका लागि धैर्यताका साथ पढ्न जरुरी छ। काङ्ग्रेसको घोषणापत्र कमसेकम एक एकपल्ट पढौँ। काङ्ग्रेस के हो भन्ने कुरा काङ्ग्रेसको आफ्नै मुखबाट बकपत्र, आफ्नै मुखबाट, आफ्नै मुखबाट काङ्ग्रेसको बकपत्र, काङ्ग्रेसको घोषणापत्र पढौँ। र काङ्ग्रेस के हो त्यो पनि अलिकति जनताका बिचमा चाहिँ एक झट्का चाहिँ अलिकति, काङ्ग्रेस के हो? एमालेको घोषणापत्र त हामी लान्छौँ नै, त्यो त लान्छौँ नै, तर त्यसबाहेक काङ्ग्रेस के हो भन्ने कुरा पनि काङ्ग्रेसको घोषणापत्रले अलिकति बताउँछ, त्यो पनि लैजाउँ। मैले त भने नि काङ्ग्रेसको घोषणापत्र सरस्वती हेर्दाखेरि त काङ्ग्रेसप्रति त ओहो, हेर्दा हेर्दै हेर्दा हेर्दै काङ्ग्रेस के भयो? कमसेकम परिवर्तनका आन्दोलनहरूमा 62-63 हामी सँगै सँगै हिँडेको काङ्ग्रेस, अहिले काङ्ग्रेस के भएको?
काङ्ग्रेससँग राजनीति छैन, राजनीति सिद्धि हो। देश विकासको कुनै योजना र एजेन्डा छैन, त्यो पनि सिद्धि हो। खस्यो कतै गिरिजाप्रसाद, कृष्णप्रसाद भट्टराई र गणेशमानजीहरूले आफू बित्दाखेरि काङ्ग्रेसका नीति विचार सिद्धान्त सबै लिएर जानुभएछ। केही छैन अहिले काङ्ग्रेससँग, होइन भने सञ्चारकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, जानुहोस् सम्माननीय प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापतिलाई तपाईँको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस्। लोकतन्त्रको सम्बन्धमा तपाईँको एजेन्डा के छ सोध्नुहोस्। सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईँको एजेन्डा के छ सोध्नुहोस्। म भनिरहनु पर्ला जस्तो लाग्दैन, शेरबहादुरजीको जवाब चाहिँ नि यसै भन्न सकिन्छ, तपाईँ बढ्दा बोल्दै हुनुहुन्छ, बढ्दा बोल्दै हुनुहुन्छ तपाईँ भन्नु जवाब नेपाली कङ्ग्रेसलाई सोध्ने, नेपाली कङ्ग्रेससँग छैन भन्दा भनेर जान्दा जान्दै तपाईँहरूले सोध्ने बढ्दा बोल्दै हुनुहुन्छ। जानी जाने नेपाली कङ्ग्रेसलाई होच्याउन खोज्या छैन भन्ने थाहा पाइ पनि कुनै सोध्ने भनेर उहाँले जपाड्नुहुन्छ। होइन भने नबताए सोध्नुहोस् त नेपाली कङ्ग्रेसको सभापति, नेपाली कङ्ग्रेससँग देशको बारेमा केही सोच छैन, केही चिन्तन छैन, केही एजेन्डा छैन। नेपाली कङ्ग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन, उसले सत्ता बुझ्छ। सत्ता टिकाइराख्नका लागि र फेरि पनि सत्ता प्राप्त गर्न यो गठबन्धन नामको कुहिएको ढोडाको लौरो आवश्यक छ भन्ने ठान्छ। यो कुहिएको ढोडाको लौरो यही 30 गतेको चुनावमा खलास, 30 गते चुनावमा खलास हुन्छ, त्यसपछि काङ्ग्रेस हातको लौरो त छैन, फद्याकफुदुक कच्याकुचुक भइसक्यो भनेपछि 3-4 गते 5 गतेसम्ममा त परिणाम आउँछ। त्यसपछि काङ्ग्रेस यसो हेर्छ, खोइ लौरो पनि छैन। त्यस हालतमा नेपाली काङ्ग्रेस पुग्नेछ, यति भनौँ। हाम्रो साथीहरूले कङ्ग्रेसको चुनावी घोषणा पत्र पढेर काङ्ग्रेसको हविगतको इन्जोय गर्नुहोस्, काङ्ग्रेस के हालतमा छ त्यसको इन्जोय गर्नुहोस्। नेपालमा कङ्ग्रेस समर्थक कोही बुद्धिजीवी छ भने काङ्ग्रेसको घोषणा पत्रको पक्षमा लेख्ने हिम्मत देखाउनुहोस्। काङ्ग्रेसको पक्षको कोही बुद्धिजीवी छ भने काङ्ग्रेसको घोषणा पत्रको पक्षमा लेख्ने हिम्मत देखाउनुहोस्। कमसेकम बुद्धिजीवी हुनेका नाताले, काङ्ग्रेस समर्थक हुनेका नाताले त्यति त गर्नुहोस्। तर हाम्रो पार्टीले अब एक ढङ्गले भन्यो भने एकल पोलिटिकल पार्टीको हिसाबले, एकल पोलिटिकल पार्टीको हिसाबले देशको जिम्मेवारी सम्हाल्न अगाडि बढ्नुपर्ने अवस्था आउँदैछ, देश त्यतातिर जाँदैछ। यिनीहरू भनेको पोलिटिकल पार्टीको क्यारेक्टर दे लस्ट, उनीहरूले त्यो लुज गरिसके पोलिटिकल। अब उनीहरूसँग एउटा प्रेसर ग्रुपको क्यारेक्टर छ, इन्ट्रेस्ट ग्रुपको क्यारेक्टर छ। मैले यो चर्चा गर्न खोजेको कुरो के हो भने, पोलिटिकल पार्टी राष्ट्रिय राजनीतिलाई अगाडि बढाउन, समाज अगाडि बढाउन आवश्यक छ। हामीले चाहेको मल्टिपार्टी सिस्टम हो, तर पोलिटिकल पार्टीको क्यारेक्टर खुद, अरूको त कुरा छोडिदेऊ, म च्याखेहरूको कुरा गर्न चाहन्न, तर नेपाली कङ्ग्रेस खुदै पोलिटिकल पार्टीको क्यारेक्टरै गुमाउँदैछ। यो डेमोक्रेसीका लागि चिन्ताको विषय हो, हाम्रो पार्टीका लागि होइन। अघि मैले भने हाम्रो पार्टीलाई त के छैन, हामी त सजिलो हुन्छ, हामीलाई त पार्टीगत हिसाबले भन्ने हो भने, तर देशका लागि मल्टिपार्टी कम्पिटेटिभ मल्टिपार्टी सिस्टममा पोलिटिकल पार्टीले पोलिटिकल क्यारेक्टर लुज गर्नु बडो, त्यो क्यारेक्टर चाहिँ गुमाउनु बडो चिन्ताको विषय हो। त्यस कारण हाम्रो चिन्ता यस कुरामा हो कि डेमोक्रेसी बचाउनका लागि स्वस्थ प्रतिस्पर्धा मा विश्वास गर्ने, लोकतन्त्रका मूल्य मान्यता अनुसार चल्ने,
लोकतन्त्रका उद्देश्यहरूप्रति राष्ट्रिय आवश्यकता आकाङ्क्षा र उद्देश्यहरूप्रति समर्पित कमसेकम यी आधारहरू भएको स्वस्थ प्रतिस्पर्धाका लागि तयार हुने पोलिटिकल पार्टीहरू चाहिन्छ। खास गरी दुईवटा पार्टी त हुनै पर्छ प्रतिस्पर्धामा। एउटाले वाचडगको रूपमा काम गर्ने भन्छ नि, एउटाले त्यस रूपमा काम गर्ने, अर्काले शासन गर्ने, त्यस भूमिकामा चाहिन्छ। तर पोलिटिकल क्यारेक्टरै लुज गरेपछि डेमोक्रेसी धराप्न पर्छ। त्यस कारण आज हामीलाई हुनै चिन्ता थियो। यी सबै कुराको चिन्ता छोडेर अघि साथीले भन्नुभयो अलिक युवाहरूलाई उत्साहित बनाउने खालको उत्साहित भाषण गर्नु होला भनेर, धेरै उत्साहित भाषण पनि अहिले गर्नु जरुरी छैन। हाम्रो सिँगै पार्टी उत्साहका साथ निर्वाचनमा उभिएको छ, उभिनेछ। केही केही ठाउँमा कतिपय साथीहरूले आवेश उत्तेजनात्मक काम, यो त्यही समाजमा काङ्ग्रेस देख्ने, त्यही समाजमा माओवादी देख्ने, त्यही समाजमा माकुने गुट देख्ने, त्यही समाजमा अरू गुटहरू देख्ने, त्यस्तो भएपछि उता कुटाकुट भइराखेको छ भने यता अलिकति चर्कै भनाउनसम्म त किन गर्न नहुने भनेर उठाउट गर्ने खालको, यो यस्तो सिक्ने होइन हामीले। त्यो खालको तरिकाहरू हाम्रो एमालेमा हुँदैन। एमाले भनेको एउटा शिष्ट सभ्य अनुशासित मर्यादित पार्टी हो, त्यो मर्यादामा जानुपर्छ। हाम्रो कोही पनि साथीले आवेश उत्तेजनामा जानु हुँदैन। आवेश उत्तेजना क्षणिक खालका सोचहरूबाट निर्देशित हुनु हुँदैन। एमालेका तमाम कार्यकर्ताहरू महान उद्देश्यप्रति, राष्ट्रिय गन्तव्यप्रति, राष्ट्रिय आकाङ्क्षाको प्राप्तिप्रति र त्यो प्राप्त गर्ने हाम्रा सङ्कल्प र प्रतिबद्धताहरूप्रति कायम रहेर संयम र धैर्यता एमालेको चरित्र हो, आचरण हो, संयम र धैर्यता। त्यसका साथ नेकपा एमालेका कार्यकर्ता साथीहरू अगाडि बढ्नुपर्छ। र अहिले मनोनयन दर्ताका सम्बन्धमा केही ठाउँमा, म यो के भन्दिनँ भने सबै ठाउँमा ठिकै भएको होला भन्दिनँ, बेटिङ पनि भएको हुनसक्छ, तर हाम्रो सबैले, सबै साथीहरूले आफ्ना चिन्तनमा, व्यवहारमा, आचरणमा सुधार ल्याउनु, परिवर्तन ल्याउनु आवश्यक छ। सुधार चिन्तन व्यवहारमा ल्याउनु, पार्टीप्रति निष्ठा राख्नु र पार्टीप्रति निष्ठावान भएर चल्नु। म निष्ठावान त छु तर मैले वडा अध्यक्ष नपाएपछि के को निष्ठा भन्ने, कस्तो निष्ठा हुन्छ त्यो? म एकदम निष्ठावान सिपाही हुँ पार्टीको, मर्न जा भने मर्छु, तर एउटा वडा सदस्य नै नदिएपछि कसरी मान्छु? त्यसो भएपछि त म बागी विद्रोही हुन्छु, त्यसो भएपछि पार्टी छोड्छु, यस्तो निष्ठा कस्तो हुन्छ? गर्दन चाहिँ दिन्छ अरे, तर वडामा उठाएन भने चाहिँ पार्टी छोड्छ अरे भन्ने कस्तो निष्ठा हुन्छ? यस तरिकाको निष्ठा होइन, पार्टीप्रति वास्तविक निष्ठाका साथ कुनै समयमा चित्त नबुझेको कुरो सही गलत जेसुकै होस् पार्टीले निर्णय गरेपछि एउटा विधि प्रक्रिया हुन्छ। देशभरि यत्रो पार्टी सञ्चालन गर्दाखेरि, यत्रो मान्छेहरू मिलेर जाँदाखेरि 3 करोड भनेको नेपालीमा 1.5 करोड नेपाली त एमाले छ त कम्तीमा। जब सिङ्गो जनसङ्ख्याको आधा जनसङ्ख्या हामीसँग छ, हामीले त्यसलाई सचेत सङ्गठित परिचालित गर्ने दायित्व छ भने, अनि हाम्रै साथीहरू, हाम्रै कार्यकर्ता साथीहरू, हाम्रै नेता साथीहरू आवेश उत्तेजनामा आउने हो भने, असंयम अधैर्यता हुने हो भने, आफूले भने जस्तो नहुने बित्तिकै संयम गुमाउने, धैर्यता गुमाउने र अराजक प्रवृत्ति देखाउने, अथवा पार्टीप्रतिको निष्ठामा कमी देखाउने हो भने, त्यसले हामीलाई कहाँ पुर्याउँछ? हाम्रो काँधमा रहेका अभिभावक पुरा गर्न, हाम्रो सामु रहेका चुनौतीको सामना गर्न र हाम्रो प्रतिबद्धता त्यसलाई सार्थक बनाउन हामी कसरी सक्छौँ? त्यसकारण यो जरुरी छ कि हामी अनुशासित ढङ्गले अगाडि बढौँ, यो जरुरी छ हामी संयमका साथ अगाडि बढौँ, यो जरुरी छ हामी हाम्रा महान उद्देश्य, महान गन्तव्यहरूप्रति अर्जुन दृष्टि राखेर, पार्टी एकतालाई महत्त्व दिएर,
पार्टीको हितलाई समग्र हितलाई सर्वोपरि राखेर अगाडि बढौँ म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। पुष्पलाल अपमानजनक ढङ्गले निष्कासित हुनु तर पनि धैर्यता गुमाउनु भएन। मैले आफ्नै जीवनमा धेरै पार्टीभित्रैका दमनहरू कतै पत्रिकामा बोल्न नपाइने कुनै टेलिभिजनमा बोल्न नपाइने कतै अन्तर्वार्ता दिन नपाइने कसैले बोलाउन नहुने कतै बोलाएका ठाउँमा जान नहुने पार्टीका पक्षमा प्रचार गर्न नपाइने जस्तो निषेधित प्रतिबन्धित अवस्था मैले नै भोगेर आएको। खास गरी माधव नेपालको शासनकालमा तर पार्टी छोड्ने अनुशासन तोड्ने भन्ने कुरा हुन सक्दैन। यदि एउटालाई अन्याय भयो भन्ने लाग्यो भने अन्याय भएको त कार्यकर्ताले देख्छ नि त बिस्तारै देख्छ र न्याय दिँदै जान्छ पर्खिनु पर्यो। मरिहालियो भने चिन्ता नगरे हुन्छ मरेपछि जस्तो आनन्द कहिले आउँछ मरेपछि यति ढुक्क हुन्छ यति आनन्द न कसैप्रति रिस उठ्छ न कसैबाट खुसी हुन्छ न कुनै कसैले उपहार दिँदाखेरि खुसी लाग्छ न कसैले माला लगाइदिँदा खुसी लाग्छ न कसैले तपाईँ कति राम्रो भन्दा राम्री भन्दा आनन्द आउँछ न त कामै नलाग्ने यस्तो उस्तो भन्दा। अहिले नेपाली काङ्ग्रेसको घोषणापत्रले पढ्दैखेरि अलिअलि झोक्छ आउँछ त्यति घटिया पनि हुन्छ भाषा शैली जिउँदो भएको हुनाले त्यस्तो फिलिङ हुन्छ। अब मरेपछि त केही हुँदैन नि गाली गरोस् यसै गरोस् त्यस कारण चिन्ता गर्नु परेन। हामीले न्याय फेरि पाउँछौँ कार्यकर्ताले न्याय दिन्छ पार्टीले न्याय दिन्छ न्याय दिने समय आउँछ नि त्यस कारण हामीले धैर्यता राख्नुपर्छ पर्खिनुपर्छ। मनमोहन अधिकारीजीले धैर्यता नराखेको भए 71 वर्षसम्म सङ्घर्षमा लागै नगरेको भए बहुदलीय व्यवस्था ल्याएर सांसद कसरी हुनुहुन्थ्यो बहुदलीय व्यवस्था ल्याएर प्रधानमन्त्री कसरी हुनुहुन्थ्यो धैर्यता नराखेको भए। जङ्गलका बिचमा राति छोडिदिँदाखेरि अर्कोपल्ट छोडिदियो भने त यसपल्ट त बच्यो अर्कोपल्ट छोडिदियो भने त बाघले पक्कै खान्छ त्योभन्दा राम्रो चाहिँ भागौँ भनेर भागे भए त उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो हामी यसरी आज उहाँलाई स्मरण गर्दैन थियौँ होला। त्यसर्थ धैर्यता संयम हाम्रा उद्देश्यहरू पवित्र राखौँ पवित्र उद्देश्य राखेर रा, पवित्र उद्देश्यप्रति अडिग भएर अगाडि बढौँ। त्यसो भएपछि हुन्छ हाम्रा पार्टीमा वंशानुगत कुरो मैले हिजो यसो मिडियामा हेरेको थिएँ कसले कहाँ छोरी उठायो कसले कहाँ श्रीमती उठायो कसले कहाँ के उठायो को चाहिँ राजनीतिबाट अलिकति असफल हुँदै गएपछि फेरि भान्साबाट निकालेर श्रीमतीलाई ल्यायो कसैले के भन्छ कसैले अब भान्सा दिवस मनाऊ भन्छ कसैले घर जस्तै चलाउँछु भने आएछ भन्छ कसैले भान्सा जस्तै चलाउँछु भने आएछ भन्छ कसैले के भन्छ। हाम्रो पार्टीमा त्यो समस्या छैन। हाम्रो पार्टीमा अस्ति पनि मैले युथहरूको एउटा भेलामा भनेको थिएँ हाम्रो पार्टीमा नाथावाद कृपावाद गणेश प्रवृत्ति आदि इत्यादि यो सब चिज केही पनि हुँदैन। प्रचण्डको अहिलेको पतनको एउटा कारण अस्थिरताको चरम अस्थिरताको एउटा कारण के भने छोरीलाई भरतपुरको मेयर कहाँ बनाउन सकिन्छ कताबाट बनाउन पाइन्छ त्यतै कुन पार्टी के भन्ने कोसँग मिलेर जाने भन्ने पनि छैन के गन्तव्य भन्ने छैन गन्तव्य के हो भने छोरीलाई भरतपुरको मेयर। अब अरू केही पनि छैन नेपाली कङ्ग्रेससँग प्रचण्डले गरेको चर्को बार्गेनिङ यसपल्ट त्यही हो। पहिले गएको स्थानीय निर्वाचनमा हामीसँग राम्रै थियो निकटै थियो सबै कुरा भइराखेकै चलिराखेकै थियो उहाँले सोध्नुभयो एउटा कुरा मेरी छोरीलाई भरतपुरमा मेयर बनाउने कि नबनाउने मैले भने तपाईँको छोरीको भरतपुरमा मेयर बनाउने छोरी असल हो भने राम्री हो भने त्यसमा मेरो केही छैन छोरीसँग मेरो न केही लिनु न केही दिनु भनेर मलाई के उनीसँग के दुश्मन छ र म त माया गर्छु एउटा छोरी जस्तो गरेर तर भरतपुरको मेयर हुनलाई के काम गरेको छ के योगदान छ त्यसो भएर म सक्दिनँ भनेपछि त्यसो भए म छोरी
लाई मेयर नबनाइ सक्दिनँ, लागौँ त म आफ्नो बाटो भनेर अब भरसक नलाग्नुहोस् मिलेर जाउँ, तर तपाईँको छोरीलाई भरतपुरको मेयर बनाउन सकिँदैन भनेपछि जुर्गो उठ्नुभयो, झोला टिप्नुभयो, कता जानुभयो भने बुढा नीलकण्ठ सोझै। अनि यही देखेर त कोही कोही हाम्रा सांसदहरू मन्त्री दिने कि नदिने, अहिले तपाईँलाई बनाउन मिलेन भनेपछि च्याप्पट झोला समातेर कोही कोटेश्वर, कोही उता, कोही छैन बुढा नीलकण्ठ, त्यही त्यस्तै प्रवृत्तिहरू झाङ्गिएर। यो कुरा कम्युनिस्ट प्रवृत्ति होइन र हामीले यस्तो कुरालाई भनिदिनु हुँदैन, तर प्रचण्डले गर्ने त्यही हो। छोरीलाई बनाइसकेपछि फेरि हामीसँग किन मिल्नुभयो भने अब आफू पनि जित्नु पऱ्यो, काङ्ग्रेससँग मिलेर त्यहाँ जित्न सम्भव छैन भनेपछि हामीसँग पार्टी जोगाउँ। पार्टी जोगाइसकेपछि औँलो दिँदा डुडुलो निल्छ भनेको त्यही हो। मैले औँलो मात्रै होइन हातै दिएँ, समात हिँड भनेर हात दिएको त हातै चुडाइदिन्छु भन्छ अन्तर्विरोध त्यहाँ। अब मिलेर जाउँ भनेर हात दिने, म हातै समातेर मैलाई सिद्धाइदिन्छु भन्ने, पार्टी नै सिद्धाइदिन्छु भन्ने, त्यो खालको प्रवृत्ति। यस्ता कुराबाट हामी जोगिनुपर्छ र अगाडि जानुपर्छ। यथार्थ भने भन्ने हो भने आजको मेरो भाषण पनि अलिक लामो भयो, चुनावको बेला यति लामो भाषण होइन, अब छोटा छोटा भाषण र गतिशील यात्रा। एउटा भाषण गरिन्जेलमा ठ्याक्क पुन मुदामा भाषण गर्ने, त्यसपछि आफ्ना काम काममा जाने र टोल टोलमा जाने, घर घरमा जाने र मान्छेहरूलाई मोटिभेट गर्ने, ती कामहरू गर्ने। म साथीहरूलाई भन्न चाहन्छु, यो गठबन्धन भनेको अपराधको श्रृङ्खलाबाट सिर्जना भएको, अपराधी कुनाबाट अपराधिक तरिकाले सिर्जना भएको, अपराधका लागि जन्मिएको यो गठबन्धन प्रतिगामी गठबन्धन भएको हुनाले यसले चुनाव सार्ने भरपूर कोसिस गर्यो, अझै पनि मुद्दा हालेर चुनाव सार्न सकिन्छ कि भनेर परामर्श भइराखेको छ वकिलहरूसँग। तर यसले चुनाव सार्न सक्दैन, अब चुनाव सार्न हामी कुनै हालतमा नि मान्दैनौँ, दिँदैनौँ र चुनाव हुन्छ। यसर्थ चुनाव हुन्छ, मतदाता वृद्धि गरौँ र मतको रक्षा गरौँ, काउन्टिङ गरेर परिणाम आइन्जेलसम्म असाध्य सावधानीका साथ। साह्रै भलादमी हुने होइन, ठिक्क मात्रै भलादमी हुने, न्याय कसैले मार्न खोज्यो भने न्याय मार्न नदिने गरी जिउँदो मान्छे भएर उभिने एमालेका कार्यकर्ताहरू। यही आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु, धन्यवाद।